मेरो नाम जनक ढुङ्गाना अहिले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी काठमाडौँ जिल्ला समितिको म उपाध्यक्ष छु। आज चाहिँ अब तपाईँहरूलाई अवगत नै छ जसरी ग्यास मट्टितेल होइन लगायत अब पेट्रोलको पेट्रोलमा भयो चाहिँ जुन प्रकारले चाहिँ मूल्य वृद्धि गराइएको छ त्यो मूल्य वृद्धिको विरुद्धमा हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आज चाहिँ यो आयल निगमको कार्यक्रममा आयल निगम प्रमुखलाई चाहिँ छिर्न नदिने घेराउ कार्यक्रम आज सम्पन्न भएको छ र जबसम्म यो मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म अब विद्यार्थी सङ्गठनले सडकमा चाहिँ आन्दोलन गर्नेछ, सडकमा सङ्घर्ष गर्नेछ र दलालहरूको चाहिँ यो जुन प्रपञ्च छ जसरी चाहिँ मिडियाहरूमा पनि आइरहेछ चाहिँ डिजेल पेट्रोलहरू चाहिँ यो पम्पहरूलाई वितरण गरेर जसरी चाहिँ ट्याङ्की खाली गराइसकिएर चाहिँ मूल्य वृद्धि गराइएको भन्ने छ। यसमा चाहिँ खुलेआम दलाली पनि देखिन गइएको छ। जनताहरू हामी आम विद्यार्थी चाहिँ जनताको जनजीविकाको सवालमा चाहिँ अग्रमोर्चामा रहेर सङ्घर्ष गर्ने भएकाले आज हामी यहाँ छौँ र चाँडोभन्दा चाँडो मूल्य वृद्धि चाहिँ खारेज नगरिए हामी चाहिँ देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने बाचासहित आजको कार्यक्रम हामीले यहीँ चाहिँ साङ्केतिक रूपमा चाहिँ एउटा चाहिँ आन्दोलनको झल्को भनौँ अथवा चाहिँ चेतावनी स्वरूप आज यहाँ प्रदर्शन गरेका छौँ। चाहिँ चाँडोभन्दा चाँडो जुन हिसाबले चाहिँ मूल्य वृद्धि बढाइएको छ त्यो मूल्य वृद्धि फिर्ता नलिने हो भने हामी देशव्यापी रूपमा सशक्त सङ्घर्षमा उत्रिन बाध्य हुनेछौँ।